मा चाहिँ बर्दिया जिल्लामा सबैभन्दा बढी बोल रकम करिब 3 करोड 39,87,655 रुपियाँ हामीले बोल रकम उठाउन सफल भएका छौं। त्यसैगरी 4 कट्ठा जग्गा हामीले चाहिँ दान पाएका छौं। मलाई लाग्छ करिब 3 करोड 46 लाख जतिको हाम्रो बोल र भूमि दान गरेर चाहिँ सफल ऐतिहासिक ज्ञान महायज्ञको रूपमा परिचित भएको सबैले महसुस गरेका छौं। र यसमा चाहिँ मलाई जुन किसिमले हामी सबैजना मूल समारोह समितिका साथीहरू लगायत बर्गरजीहरू, शिक्षकजीहरू लगायत सबै राजनीतिक दलका साथीहरूको सबैको सहयोगले यहाँसम्म पुग्दै गर्दा अति नै खुसी लागेको थियो। र हामीले समापन गर्दै गर्दा भनेका थियौं छिटोभन्दा छिटो हामी सार्वजनिक सुनवाई गर्नेछौं। तर चाहिँ दुःखद कुरा हाम्रो मुख्य लेखापाल बुद्धि सरको आमा बितेको कारणले चाहिँ हामी सार्वजनिक सुनवाईमा केही पछि पर्यौं। उहाँको आमाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र हामीहरू यसैगरी विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दा विश्व नै आक्रान्त भइरहेको स्थितिमा हामी पक्कै पनि घरबाट बाहिर ननिस्किने र सामाजिक दूरी बढाउने लगायतका क्वारेन्टिनका कुराहरू, व्यवस्थापनका कुराहरूमा सबैजना चाहिँ आफ्नै घरभित्र बस्न बाध्य भयौं। करिब आज 8 महिना पुग्दै गर्दा एकदमै भन्नै पर्ने कुरा र दुःखद कुरा हामीहरू विभिन्न बाध्यताका बावजुद आज 8 महिनापछि सार्वजनिक सुनवाई गर्दै गर्दा दुःख मलाई पनि लागेको छ, सबैलाई लागेको होला। पूर्ववक्ता विवि अध्यक्षजीले भन्नुभयो राजापुर नगरपालिकाको मेयरज्यूले चाहिँ कतै नयाँ गाउँ जस्तै गर्ने त होइन भन्ने कुरा गर्नुभयो। अब भन्ने कुराहरू चाहिँ सबैले चिन्ता, एउटा राजापुर नगरपालिकाको प्रमुखको हैसियतले चिन्ता गर्ने उहाँको वास्तविक कुरा हो। तर पनि म सबैलाई अनुरोध गर्न के चाहन्छु भने जुन किसिमले विभिन्न जनसमुदायको विभिन्न दाताहरूको घरमा गएर हामीहरूले चाहिँ हात जोडेर जुन किसिमले चाहिँ प्रतिबद्धता आफ्नो जनाएका छौं, मानवीय सेवा ऐतिहासिक चाहिँ सर्वेक्षक 3 वर्षे सर्वेक्षक अमिन सेक्टरको र 18 महिने अमिन चाहिँ हामी कालिका मावि चनौरामा चाहिँ खोल्ने छौं र तपाईहरुको सपनालाई साकार गर्ने छौं। जुन प्रतिबद्धता जनाएका छौं यसलाई म मूल समारोह समितिको तर्फबाट र यस वडाको प्रमुखको हैसियतले यसलाई 1 पैसा पनि हामीले चाहिँ दायाँ बायाँ हिनामिना गर्ने छैनौं। म प्रतिबद्धता गर्न चाहन्छु र हामी चाहिँ विभिन्न कारणवश पछि पर्यौं, तर पनि हाम्रो हिसाब तपाईहरुले सबैलाई सुनाउनु होला। चित्त नबुझेको कुरा मूल समारोह समितिमा चाहिँ आएर राखिदिनु होला। र स्कुलमा चाहिँ प्रजी यही हुनुहुन्छ, वडा अध्यक्ष म चाहिँ कार्यालयमा चाहिँ भेट भइराख्छु छु। तपाईहरुले आफ्नो सल्लाह सुझाव भेटेर या फोन मार्फत या लिखित रूपमा चाहिँ तपाईले आफ्नो सल्लाह सुझाव सबै जनसमुदायले चाहिँ राख्नमा 1 इन्च पनि नहिचकिचाउनु होला भन्ने म तपाईहरुलाई अनुरोध पनि गर्न चाहन्छु। र शैक्षिक धार्मिक ज्ञान महायज्ञमा केही कमजोरीहरू सम्मानका क्रममा, सम्मान पत्र दिने क्रममा र चाहिँ हामीले कलश अरु महायज्ञ जस्तो हामी गर्ने छैनौं। प्रत्येक जनाको घरमा कलश पुर्याउने छौं भनेका छौं र केही कलशहरू चाहिँ र केही सम्मान पत्रहरू, केही दोसल्लाहरू चाहिँ पुर्याउन हाम्रो कोभिड-19 ले गर्दा चाहिँ प्रभावित भयौं। यसको लागि म क्षमा माग्न चाहन्छु। मूल समारोह समितिले अब तत्कालै सार्वजनिक सुनवाई नगर्दासम्म हामीहरूले चाहिँ जग्गा खरिद प्रक्रिया या चाहिँ विभिन्न कुराहरू चाहिँ अगाडि बढाउन चाहिँ हामीलाई समस्या भएको हुनाले र यसलाई यथाशीघ्र अगाडि लानको लागि अब चाहिँ चन्दादाताहरूसँग हामीले अर्थ संकलन बोल रकमहरू उठाउनको निमित्त हामी यथाशीघ्र अब 1 हप्ता भित्रमा हामी चाहिँ समिति बनाएर को साथीले कुन ठाउँमा पहल गर्न सक्नुहुन्छ, को साथीले कहाँ गएर पैसा उठाउन सक्नुहुन्छ, कोसँग बोल लिन सक्नुहुन्छ
भन्ने कुराहरूमा चाहिँ हामी तत्कालै लाग्नेछौँ भन्ने म तपाईहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु। र यस शैक्षिक धार्मिक ज्ञान महायज्ञमा 2076 साल पौष 1 गतेदेखि 10 गतेसम्म गर्दै गर्दा विभिन्न कालखण्डमा कसैले कसैको चित्त दुखाउन सक्छ, कसैले कसैलाई केही भन्न सक्छ, कसैलाई त्यस्तो मनमा लागेको छ भने आजैकै मितिबाट यसै सार्वजनिक सुनवाईको मितिबाट तपाईहरूले चाहिँ अन्यथा नलिदिनुहुन र यसलाई चाहिँ ऐतिहासिक जुन किसिमले हामीले सफल रूपमा चाहिँ बर्दिया जिल्लामा अगाडि बढेका छौँ, यसलाई चाहिँ यस सपनालाई र हाम्रा अमूल्य सहयोग गर्ने चन्दादाताहरूलाई चाहिँ उहाँहरूको चाहिँ आत्मालाई सन्तुष्टि दिनको लागि पनि हामीहरूले चाहिँ जुन किसिमले ज्ञान महायज्ञमा चाहिँ एकाकार भएर अगाडि बढेका थियौँ, अझै पनि हामीहरू यसलाई चाहिँ सफल बनाउनको लागि योभन्दा बढी मेहनत गर्नुपर्छ र यसलाई सफल बनाउनुपर्छ भन्ने सबैले चाहिँ सोचिदिनुहोला। र यस ज्ञान महायज्ञको मूल समारोह समितिको संयोजकको अर्थले र यस ओडाको चाहिँ प्रमुखको हैसियतले यो घडीलाई मैले चाहिँ चुनौतीको रूपमा लिएको छु र अझै थप जिम्मेवारी मलाई आएको छ भन्ने कुरा मैले आत्मसात गरेको छु। सबैको विश्वास छ तपाईहरूले यसलाई सफल बनाउनको निमित्त बाटोमा र चोकमा चिया पसलमा कुरा काट्नुभन्दा जे भन्नुपर्ने छ वडा अध्यक्षलाई भन्नुहोला, मूल समारोह समितिको संयोजकलाई भन्नुहोला, विविध अध्यक्षलाई भन्नुहोला, मेरा सहकर्मी जनप्रतिनिधिहरूलाई भन्नुहोला, यस स्कुलका प्रहरीज्यूलाई भन्नुहोला, शिक्षकज्यूहरूलाई भन्नुहोला र सम्पूर्ण मूल समारोह समितिका पदाधिकारीलाई चाहिँ तपाईहरूले भन्नुहोला। त्यसमा कुनै आपत्ति हुने छैन। यसलाई हामीले सल्लाह सुझावको रूपमा लिनेछौँ र जति छिटो जनसमुदायले हामीलाई चाहिँ घचघच्याउने छ र हामी त्यति छिटो चाहिँ यस महान घडीलाई चाहिँ जति जनसमुदायको चन्दादाताहरूको सबैको सपनालाई साकार गर्नको निमित्त हामी चाहिँ उत्प्रेरित हुनेछौँ भन्ने कुरा राख्दै अब धेरै कुराहरू गर्नु भन्दा चाहिँ अब काम गर्ने बेला आएको छ। त्यो हिसाबले चाहिँ हामीहरूले जे जति मेहनत गरेका छौँ अब चाहिँ त्योभन्दा बढी मेहनत गर्नेछौँ भन्ने प्रतिबद्धता जनाउँदै यस कार्यक्रममा आउनुहुने सम्पूर्ण अतिथि साथीहरू लगायत यहाँ आउनुहुने सम्पूर्ण पदाधिकारी साथीहरू, राजनीतिक दलका साथीहरू लगायत सम्पूर्ण जनसमुदायलाई हार्दिक धन्यवाद भन्दै आजको सार्वजनिक सुनवाई यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। ₹51,000 त्यो पनि छुट्याइसक्नु भएको छ। विष्णु थारू 9 नम्बर वाडा कार्यालय ₹1,51,000 छुट्याइसक्नु भएको छ। दयाशंकर थारू 10 नम्बर वाडा कार्यालय ₹1,51,000 छुट्याइसक्नु भएको छ। विष्णु खुलाल 3 नम्बर वाडा कार्यालय ₹1,50,000 यो पनि छुट्याइसक्नु भएको छ। महेश कुमार चौधरी 6 नम्बर वाडा कार्यालय ₹1,51,000 छुट्याइसक्नु भएको छ। अनि वाडा नम्बर 8 कार्यालय राजापुर नगरपालिका यो चाहिँ ₹51,000 बोलकम गर्नुभएको छ, तर उहाँले चाहिँ छुट्याउनु भएको छैन। त्यसै गरी हाम्रो यो बोलकम रकम हुन्छ 99,57,000 हुन्छ। यसमा हाम्रो चाहिँ ₹39,06,000 छुट्याइसकेको छ। त्यसै गरी म दाताहरूबाट नगद बोलकमल रकम म सुनाउन गइरहेको छु। सुरेश पन्त मधुबन नपा ₹2,11,000 यो बाँकी नै हो। यो सबै बाँकी रकमहरू अब सुनाउने। खुसीराम थारू वाडा अध्यक्ष व्यक्तिगत राजापुर नगरपालिका छुट्टो बर्दियाबाट ₹1,51,161। भद्रबहादुर साई काठमाडौँ ₹1,51,000। स्वर्गीय चक्रबहादुर धामी जनधामी गेरो गाउँपालिका 4 ₹1,21,000। रमा गेवाली काठमाडौँ ₹1,11,111। तर्कबहादुर शाह राजापुर एकटिउनी ₹1,11,101। बिरबल चौधरी राजापुर एकटिउनी बर्दिया ₹1,01,111 मा उहाँले ₹50,500 दिइसक्नु भएको छ। ₹50,611 बाँकी छ। रणबहादुर कडायत बनकट्टी ₹1,01,000। लल्तु प्रसाद थारू राजापुर नगरपालिका मुरगौवा ₹75,555। सन्तरण थारू राजापुर नगरपालिका मुरगौवा ₹75,555। धनसिंह साउद टिकापुर नगरपालिका सूर्यपुर ₹75,555। रामजी थारू शान्ति बजार ₹62,777। प्रेमबहादुर शाही
झबई 61,125, राजापुर राइस मिल 61,125 61,111, बालकृष्ण थारू राजापुर नगरपालिका झबई 61,111, स्वर्गीय दिवेश कुमार अग्रवालको नाममा 61,000, धनीराम थारू राजापुर सोनपुर 55,555, निर्माण व्यवसाय संघ बर्दिया 55,555, कर्णजङ शाह नेपालगञ्ज 55,555, पण्डित थारू झबई 55,001 रुपियाँ, भुदुवा थारू राजापुर सोनपुर 53,105 अनि 20,000 दिइसक्नु भएको छ। 33,105 रुपियाँ बाँकी छ। हिरालाल चौधरी 51,555, रामबहादुर थारू 51,555, बलबहादुर थारू 51,555, सीताबे थारू 51,505, रामदत्त थारू 51,151 मा 20,000 रुपियाँ प्राप्त भइसकेको छ। 31,151 बाँकी छ। रतनबहादुर शाह कोटारपुर 51,111, रामकृष्ण चौधरी 10 नम्बर वाडा 51,111, कलबहादुर बडुवाल सोनपुर 51,105, आशाराम थारू राजापुर नगरपालिका 1 सोनपुर 51,015, मीना भट्ट तिमल सेना गेरुवा 5 सुखट 51,005, श्रीकृष्ण थारू दलित राजापुर 1 सोनपुर 51,005, जगदीप प्रसाद थारू गेरुवा गाउँपालिका 3 बनगट्टी 51,001, ईश्वर बहादुर जीसी राणापा हिमालीपुर 51,000, कृष्ण थापा राणापा 1 सोनपुर 51,000, रमेश कुमार चौधरी राणापा 2 बडगद्दी 51,000, राजेन्द्र चौधरी राणापा 1 मुरगुवा 51,000, नन्दराम परिवार नेपालगञ्ज 51,000, बिन्द्रा भण्डारी दौलतपुर 51,000, लालुदेवी रावल टिकापुर 51,000, महादेव चौधरी र सहदेव चौधरी नङ्गापुर 50,530, तुलाराम कक्रवा थारू मुरगौवा 50,105, वीरबहादुर थारू मुरगौवा 35,135, वासुदेव थारू झबई 35,001, रूपलाल थारू झबई 35,001, हैराम थारू सोनपुर 34,600 रुपियाँ, विष्णुबहादुर थारू श्रीकृष्ण टेलर सोनपुर 31,551, कमल राउत र सुरेश भट्ट 30,100, मिनरा चौधरी गेरुवा गाउँपालिका जनकनगर 25,555, त्यसै गरी फगन्ना थारू मुरगौवा 25,501, भोजराज पण्डित टिकापुर 25,125, कृष्णबली चौधरी दौलपुर 25,100, खडक शाह कटेशपुर 25,005, विनोदचन्द राजापुर 25,000, गोपालगिरी पर्सेनी मनाङ 21,005, गर्भु चौधरी मानपुर टपरा 21,000, जगतराम थारू सोनपुर 20,055, बुद्धिराम चौधरी गेरुवा गाउँपालिका 3 शान्ति बजार 18,334, भरत प्रशासनमा गुलरिया नगरपालिका 17,777, भवानी प्रसाद बास्तोला राजापुर 15,808, रत्न पोखरेल राजापुर 15,555, मंगलराम चौधरी राजापुर साथ भीमापुर 15,555, बुधराम चौधरी राजापुर सोनपुर 15,515, सोनपुर बजार व्यवस्थापन सोनपुर 15,505, दिलबहादुर चौधरी राजापुर शान्तिपुर 15,500, भारती विक दौलपुर 15,151, बबिता चौधरी बनकट्टी 15,115, कमला गौतम खनाल मोरैया 15,115, हेमा चौधरी सोनपुर 15,115, श्यामबिहारी थारू सोनपुर 15,115, गीता गेवाली राजापुर 4 15,111, लक्ष्मीभक्त शर्मा टेडिया 15,105, केदार थापा राजापुर 15,105, रामबहादुर थारू कटेज राजापुर कटेज 15,105, रमानन्द वैद्य जनकनगर 15,101, डबल बहादुर सोडारी शान्ति बजार 15,100, कमला धामी भगतपुर 15,100, प्रेम कुमार श्रेष्ठ शक्ति 15,100, आश्राम थारू सेन्दुरा 15,100, धर्मप्रकाश थारू राजापुर 4 15,021, वासुदेव थारू छोटी दौलपुर 15,005, बाबुराम चौधरी ललितापुर 15,005, लीलबहादुर खड्का मनाङ 15,005, मोहन चौधरी हिमालीपुर 15,005, हेमराज थारू बुर्गवा 15,005, पहल बस्नेत कैलाली 15,001, मंगलराम थारू कृष्णनगर 15,001, सर्परा साउँ टिकापुर 15,001,
मदन चौधरी गिरुवा गाउँपालिका 3 15,001, रिस्मान थारू राजापुर 1 झपई 15,000, सतेज थारू 1 मुर्गुवा 12,334, बुद्ध पराबी ट्युनी राजापुर 1 झपई 12,155, शोभादेवी रावल दौलपुर 12,000, अतिलाल चौधरी छोड्के दौलपुर 11,111, त्यसमा 9,000 रुपियाँ आइसकेको छ। रणबहादुर हमाल राजापुर 11,000, सीताराम थारू 11,000, पतिराम थारू 10,155, रामलखन थारू 10,100, सरस्वती नेपाली नेपालगञ्ज 10,001, तिलक प्रसाद पौडेल श्री कालिका मावि 7,115, दिल चौधरी श्री कालिका मावि 7,115, कृष्ण अधिकारी राणापाती लक्ष्मीपुर 7,105, केशवराज पौडेल राणापाहाड बैठकपुर 5,105, किरणमान श्रेष्ठ गिरुवा गाउँपालिका 6 5,105, गोकुलराज गेवाली लम्की 5,100, परशुराम सुनार राजापुर 5,100, दङ्गाली सुनचाँदी पसल 5,100, कालुराम चौधरी टिक्लीगढ 5,100, नारायण जोशी राजापुर नगरपालिका 1 5,100, रामबहादुर भण्डारी टिकापुर उद्योगवाणी सङ्घ अध्यक्ष टिकापुर 5,100, तर्कबहादुर चौधरी गिरुवा गाउँपालिका 5,100, भागीराम थारू राणा बचा तिग्रा 5,100, भङ्गीलाल थारू राणापाती चक्कापुर 5,100, कप्तान चौधरी राणापाती सिन्धुरा 5,100, रामप्रसाद चौधरी टिकापुर 5,100, इलिट साइनिङ स्टार बोर्डिङ स्कुल सोनपुर 5,005, मनिष बलार टिकापुर 5,000, आश्रम थारू भुमापुर 4,500, प्रेम सुनचाँदी पसल राजापुर 4100, रञ्जन शाह देउवा कैलाली 3,500, आश्रम थारू ट्युनी 2,525, अस्मिता थारू मुर्गोवा 2,505, कृष्णबहादुर शाह झबई 2,505, धर्म शाह झबई 2,505, उर्मिला कठरिया झबई 2,505, रेवन्ता रावल राजापुर 2,500। हामीले 2,500 सम्मको नाम चाहिँ उद्घोष गर्दैछौँ। त्योभन्दा तल चाहिँ यो चाहिँ उद्घोष गर्न नसकिने बेहोरा म जानकारी गराउँदछु। त्यसै गरी हाम्रो चाहिँ नगद उठेको भनौँ नगद दाताहरूको नाम म उच्चारण गर्न गइरहेको छु, जसको हामीले बोलकौल गरेर नगद जसले दिनुभएको थियो। युनिक नेपाल 1,49,999 रुपियाँ उहाँले बोलकौल गर्नुभएको थियो, त्यो हामीले आइसकेको छ। रामनारायण चौधरी 1,01,111, रामकुमारी थारू 1,01,000, सोनपुर गाउँ समाज 96,365, सुमन सिंह श्रेष्ठ टिकापुर नगरपालिका 9 झुङ्गा हाल काठमाडौँ 75,000, झबई गाउँ समाज 53,541, सीताराम चौधरी सोनपुर 51,115, चेतराम थारू छोड्की दौलपुर 51,115, महेश चौधरी सोनपुर 51,111, सीता बडुवाल मनपरीपुर 51,105, ईश्वरी महिला बहुद्देश्य सहकारी 51,000, फगनी थारू मुर्गवा 27,000, फगनी थारू 50,101, हिमालयपुर गाउँ समाज 27,000, निरा भट्टरिकबी राजापुर 25,525, छोटकी दौलपुर गाउँ समाज 25,500, सूर्य प्रसाद उपाध्याय राजापुर 4 दलै 25,125, माधव सिंह राठौर गेरुवा गाउँपालिका 3 गणेशपुर 25,111, पवन कुमार चौधरी राणापाई मनपरीपुर 25,025, रेडियो साथी एफएम राजापुर 25,000, कृष्णजङ शाह राजापुर 1 दौलपुर हाल नेपालगञ्ज 21,000, जनक प्रसाद भट्ट काठमाडौँ 21,000, रिनेसा इङ्ग्लिस बोर्डिङ स्कुल राजापुर 15,511, काशीराम खत्री मनपरीपुर 15,155, शरद साना किसान सहकारी संस्था मनपरीपुर 15,151, नवप्रतिभा सेकेन्ड इङ्ग्लिस बोर्डिङ स्कुल राजापुर 15,151, छहारी महिला बचत तथा ऋण सहकारी संस्था मनपरीपुर 15,115, राजकुमार थारू गेरुवा गाउँपालिका 15,100, हसराम चौधरी सेन्दुरा 15,100, शेखलाल चौधरी सेन्दुरा 15,100, सन्तराम चौधरी राजापुर 4 सिन्दुरा 15,100, धनबहादुर बुढा सांसद डोल्पा 15,005, आलोक कुमार चौधरी गेरुवा गाउँपालिका 2 15,005, निरामावी गोडियाना
15,005। नवराज नेपानी ठाकुरबाबा नगरपालिका 1 15,001। ध्रुवराज अधिकारी ठाकुरबाबा नगरपालिका 2 15,001। खप्तर ड्राइभिङ सेन्टर राजापुर 15,001। सूर्यकेशी रायनपा 4 राजापुर 15,001। पवन गुप्ता काठमाडौँ 15,001। सर्जु प्रसाद चौधरी टिकापुर 15,000। मुर्गवा गाउँ समाज 15,000। इमानुएल एक्लेसिया झबई 13,730। कोठारपुर गाउँ समाज राणापाइक बर्दिया 13,725। भद्रबहादुर चलाउने झबई 13,000। सतेज थारू राणापाइक मुर्गवा 12,334। शोभादेवी रावल दौलपुर 12,000। गौरी शङ्करलाल लाली गुराँस महिला समूह गणेशपुर 11,555। जङ्गबहादुर भण्डारी राजापुर 11,505। इमानुएल एक्लेसिया सोनपुर 11,500। असल कृषि सहकारी संस्था लिमिटेड राजापुर 1 बनपरीपुर 11,115। जनचेतना माफी मङ्गलपुर 11,111। अमरसेठ बहुमुखी क्याम्पस राजापुर 11,111। इमानुएल एक्लेसिया दौलपुर 11,050। वैद्यनाथ झा राजापुर 11,015। माया भट्टराई राजापुर 11,000। शोभा शाह गौरीधारा काठमाडौँ 11,000। नवज्योति युवा क्लब राणापाइक झबई 10,551। पुरन धामी शान्ति बजार 10,125। हेमन्त बहादुर कडायत गिद्धरपुर 10,105। गिरबहादुर थापा हिमालीपुर 10,010। प्रेमसिंह सुना राजापुर नगरपालिका 1 हिमालीपुर 10,000। तेजस्वी मुर्गुवा मण्डली मुर्गुवा 10,000। ट्युनी गाउँ समाज 8,350। प्रसाद चौधरी सेन्दुरा 8,055। के शिवराम चौधरी बालाबजार 7,100। दौलपुर गाउँ समाज 6,865। भेरीमावि ललितापुर 6,605। स्वास्थ्य चौकी दौलपुर 6,600। दक्षिण टेडिया गाउँ समूह टेडिया 6,155। बुद्ध मावि भीमापुर 7 6,005। सर्जु प्रसाद चौधरी शकुन्तला चौधरी हिमालीपुर 5,555। लाइट एकाडेमी सेकेन्ड इङ्ग्लिस बोर्डिङ स्कुल राजापुर 5,360। लोहारपुर गाउँ समाज 5,216। एसआर युवा क्लब कोठारपुर 5,151। रश्मि इन्टरप्राइजेस शान्ति बजार 5,105। प्रेम कुमारी सामुदायिक वनबोधा समिति सोनपुर 5,105। यज्ञ सिंह राठौर गणेशपुर 5,101। कृपाराम थारू विप्लव 8 राजापुर 5,100। भीमबहादुर रोकाई गेरुवा गाउँपालिका 3 भगतपुर 5,100। मुक्त बहादुर रजौरे घोराई 5,100। बद्री चन्द्र सुवेदी नेपालगञ्ज 5,100। कमल चौधरी टिकापुर उद्योग वाणिज्य सङ्घ उपाध्यक्ष 5,100। भगीरथी अग्रवाल टिकापुर 5,100। धर्मप्रकाश थारू गेरुवा गाउँपालिका 5 5,100। शङ्करलाल थारू राणापा 3 सिन्धुरा 5,100। शिवप्रसाद थारू राणापा 4 तिग्रा 5,100। परशुराम चपाई टिकापुर 5,100। महेश चौधरी राणापा 3 इदयपुर 5,050। न्यू विशाल पाउरोटी टिकापुर 5,050। सुबराज सुबदार थारू राणापा 1 सोनपुर 5,005। नारायण पण्डित राणापा 5 श्रीपुर 5,005। पशुपति मावि गेरुवा गाउँपालिका 5 5,005। नङ्गापुर गाउँले सहयोग 5,005। जनता मावि गोलाबाट 5,000 गरी यो हाम्रो 5,000सम्मको मध्ये मात्र रेकर्ड सुनायो। त्योभन्दा यहाँ हाम्रो 5 रुपियाँसम्मको रेकर्ड हेर्दा हाम्रो धेरै छ, यहाँ समय धेरै हुन्छ। त्यो एउटा एउटा पाउनु भएको तपाईँ हेर्नु होला। त्यसै गरी पेशकी रकम तथा कलश र श्री यन्त्र वापत भनेर हामीले एउटा लास्ट एउटा कोलम बनाएका छौँ। यो हाम्रो आम्दानी यो आइसकेको आम्दानीमा हामीले एउटा देखाइसकेका छौँ। तर कसले कलश बिक्री गर्नु भएको छ र कसैले बुझाउनु भएको छ, कसैले उठाउनु बाँकी छ। त्यसले गर्दा म उहाँहरूको कसको नाममा कति छ यो म सार्वजनिक गर्नु गइरहेको छु। अनिसा चौधरी 2,200 रुपियाँ। पवित्र थारू झबई 7100 7,100 रुपियाँ। मीरा चौधरी 1,100। रजन्ती थारू झबई 5,661 रुपियाँ। लक्ष्मी भक्त शर्मा 3,805 रुपियाँ। बबिता चौधरी 3,015 रुपियाँ। आशा चौधरी 6,600 रुपियाँ। बालकृष्ण चौधरी 3,100 रुपियाँ। मङ्गलम चौधरी 29,755 रुपियाँ। बबिता चौधरी 6,500।
तुलाराम पक्रौवा थारू 7,000, निरज दैत 9,700, विनोद चौधरी 10,400, ललिता चौधरी मैडम 6,405 रुपियाँ, रामेश्वर चौधरी 6,612 रुपियाँ, मोहनराम चौधरी सर 16,402 रुपियाँ गरी 1,25,355 रुपियाँ यो हाम्रो आम्दानीमा आइसकेको। तर कलश बिक्री बापत उठाउन बाँकी पैसा हो यो, जसले जसले जिम्मा लिनुभएको थियो उहाँहरूको जिम्मामा रहेको। त्यसै गरी हाम्रो चाहिँ उठाउन बाँकी भन्नु चेक प्राप्त भइसकेको केही रकमहरू छ, म त्यो गरिरहेको छु। सीता थरुनी चेक प्राप्त रकम 41,780 रुपियाँ। यो चाहिँ हामीलाई उहाँले चाहिँ 2017 साल 10 महिना 30 गतेको चेक दिनुभएको छ। त्यसै गरी श्री कृष्ण थारूबाट 46,010 रुपियाँको उहाँको चाहिँ 2017 साल 6 महिना 30 गतेको हामीलाई चेक प्राप्त भएको छ। धन्यवाद। यति भन्दै म आजको यो आर्थिक प्रतिवेदन यही समाप्त गर्न गइरहेको छु। धन्यवाद। धन्यवाद आर्थिक संयोजकज्यू। आर्थिक प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। हामीलाई केही जिज्ञासा भए हामी अन्तर्क्रिया गर्न सक्नेछौँ। यसभन्दा पहिले म भर्खरै पाल्नुभएका पाहुनाहरूलाई पुनः म आसन ग्रहण गराउन चाहन्छु। युनिक नेपाल राजापुर नगरपालिका 2 वर्गदेखिका कोषाध्यक्ष श्री राधेश्याम चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजापुर नगरपालिका वार्ड नम्बर 1 सोनाहा विकास समाज हिमालीपुरका अध्यक्ष श्री बलबहादुर सोनाहाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजापुर नगरपालिका वार्ड नम्बर 1 का वार्ड सचिव श्री अमित दहितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा राजापुर नगरपालिका साथी एफएम का प्रबन्धक श्री केशव कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनता एक्सप्रेस का संपादक तथा व्यवस्थापक श्री शक्ति परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजापुर नगरपालिका वार्ड नम्बर 1 हिमालीपुरका बडघर श्री पतिराम चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भूपवर्ग त्यसै गरी राजापुर नगरपालिका वार्ड नम्बर 1 सोनपुरका बुद्धिजीवी श्री बेफु थारूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजापुर नगरपालिका 1 मनपरीपुरका बुद्धिजीवी श्री सुखलिया थारूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजापुर नगरपालिका वार्ड नम्बर 1 कोठारपुरका बुद्धिजीवी श्री भद्रबहादुर चलाउनेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लगभग अतिथि त्यसै गरी राजापुर नगरपालिका वार्ड नम्बर 1 झमैका बडघर श्री रूपलाल थारूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी धन्यवाद सञ्चालकज्यू। श्री कालिका मावि चनौरा शैक्षिक धार्मिक महोत्सव तथा धन्याञ्चल ज्ञान महायज्ञ 2076 को सार्वजनिक सुनवाई 2077 आश्विन 22 गते। यस सार्वजनिक सुनवाई कार्यक्रम का सभाध्यक्ष अर्थात ज्ञान महायज्ञ का संयोजक ज्यू तथा वार्ड नम्बर 1 का अध्यक्ष ज्यू, यसै गरी
यस कार्यक्रममा पाल्नुभएका विभिन्न राजनीतिक दलका साथीहरू, यसै गरी यस कार्यक्रममा पाल्नुभएका वार्ड नम्बर 1 का वडा सदस्यज्यूहरू, यसै गरी यस कार्यक्रममा पाल्नुभएका यस ज्ञान महायज्ञलाई हृदयदेखि सहयोग गर्नुभएका वार्ड नम्बर 1 का वर्गज्यूहरू, यसै गरी यस कार्यक्रममा पाल्नुभएका हाम्रा सञ्चारतिरका साथीहरू, यसै गरी यस कार्यक्रममा पाल्नुभएका शैक्षिक धार्मिक ज्ञान महायज्ञ कार्यक्रम मूल समारोह समितिका सदस्यज्यूहरू, यसै गरी विभिन्न उपसमितिमा रहेर अहोरात्र खट्नुभएका सदस्यज्यूहरू र यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र हामीलाई यस ज्ञान महायज्ञलाई सम्पन्न गर्नको निमित्त सहयोग गर्नुभएका चन्दा दाता सबैमा यस कालिका मावि चनौरा शैक्षिक धार्मिक महोत्सव तथा धनधान्य अञ्चल ज्ञान महायज्ञ कार्यक्रमका उपसंयोजक तथा यस विद्यालयको व्यवस्थापन समितिको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी सर्कलका मित्रहरू, चन्दादाताहरू, म आज यस कार्यक्रम गर्दै गर्दा यस कार्यक्रमसम्म आउँदाखेरि तपाईहरुलाई लागेको थियो होला कि फेरि हाम्रो सार्वजनिक सुनाइ हुँदैन कि, यस विद्यालयले गर्न सक्दैन कि, कतै हामीले दिएको रकम यस विद्यालयले यस समितिमा रहेका पदाधिकारीहरूले हिँडमन गर्छन् कि तपाईलाई सायद लागेको थियो होला। तर हामी धेरै भए पनि तपाईहरुलाई थाहा छ, सबैले थाहा भएको कुरा हो, यो विश्वको यो विषम परिस्थिति नेपालले पनि भोग्नु परिरहेको अवस्था र हामी पनि त्यो रोगबाट छुटो नभएको कारणले गर्दा करिब करिब हामी तयार पार्दादेखिको अहिलेसम्म आउँदाखेरि करिब करिब 7-8 महिना हामी त्यत्तिकै बस्नुपर्ने र हामीले सोच्दै पनि यो कार्यक्रम गर्न नसकेको यो अवस्था तपाईहरुलाई थाहा भएकै कुरा हो। त्यस कारणले हामी ढिलै भए पनि अब यो भन्दा लामो हामी लम्ब्याउनु हुँदैन र हामीले चाँडोभन्दा चाँडो सार्वजनिक सुनवाई गरिसकेपछि हामी हाम्रो जो तपाईहरुले हामीलाई एउटा माया गरेर खास गरेर यो कालिका माविमा शैक्षिक धार्मिक महोत्सवद्वारा हामीले आर्जन गरेको धनधान्य अञ्चलबाट यस कालिका माविमा 8 महिना अमिन र 3 वर्ष सर्वेक्षक विषयमा राख्नै पर्छ जुन तपाईहरुले एउटा हामीलाई मिसन दिनुभएको थियो। अब हामी यो सार्वजनिक सुनवाई गरिसकेपछि यो प्रोसेसमा हामी अगाडि बढ्दैछौँ र यो कुरा तपाईहरुको बिचमा मैले यो रोस्तमबाट राख्दै गर्दा हामीले निकै आशा र एउटा उल्लासका साथ हामीले यो कार्यक्रम जसरी हामीले पौषको 9 गते सम्पन्न गर्दै गर्दा तपाईहरुको बिचमा हामीले एउटा प्रतिबद्धता गरेको थियौं कि हामीले तपाईहरुबाट लिने सहयोग तपाईहरुले दिनुभएको छ। तपाईहरुले बोल कबोल गरिकन तपाईहरुले जिन्सी नगद र बोल कबोल गर्नुभएको छ। अब हामी त्यो रकमलाई यही विद्यालयमा सदुपयोग गर्नेछौँ र त्यो रकम तपाईहरुले सुनिसक्नु भएको छ, 3,39,87,655 रुपैयाँ र त्यो विषयमा सायद तपाईहरुले मनमा लागेको कुरा राख्नुभयो र हामीले जो आर्थिक संयोजकले जो राखेको प्रस्ताव तपाईहरुले पास गर्नु भएको छ र यो कुरा गर्दै गर्दा हामी खास गरेर गाउँघर दैलोमा जाँदाखेरि हामीले यस्तै कुराकानी गरेको थियौं कि हाम्रो यो साधनतिरको पढाइ जो लेखाइ छ, एकाडेमिक टाइपको जो शिक्षा छ, यो शिक्षाले हाम्रो विद्यार्थीहरू बेरोजगार भए, यो शिक्षाले हामीले विद्यार्थीलाई
शिक्षा टिम तर रोजगार दिन सकेनौँ। त्यस कारणले हामीले यो कालिका माविमा छुट्टै खालको हामी एउटा यहाँ नभएको विषय हामीले राख्नुपर्छ र ठुलै प्रयास निकै छलफल घम्सी छलफलपछि हामीले एउटा निष्कर्षमा पुग्यौँ र यो कालिका माविमा एउटा नभएको विषय 18 महिने अमिन र 3 वर्ष सर्वेक्षक विषय हामी राख्ने भनेर चुनौती भए पनि हामी यसलाई गरेरै जाने, यो सफल पारेरै जाने भनेर हामी जो 18 साथ महायज्ञ सञ्चालन गरेको थियौँ र त्यो सफलतापछि आज हामी सार्वजनिक सुनवाईसम्म आउँदाखेरि मलाई के लागिरहेछ भने कतिपय साथीहरू, कतिपय हाम्रा चन्दा डाटाहरू म एडाकडा बाटोमा घुम्दाखेरि यसो उहाँहरूसँग भेटघाट हुँदै गर्दाखेरि उहाँहरूले गुनासो गर्नुहुन्थ्यो कि फेरि नयाँ गाउँ जस्तो हुने त होइन। उहाँ केटा सार्वजनिक सुनाइ गर्न सक्नु भएको छैन। मित्रहरू, हामीले गाउँघरतिर, विद्यालयतिर र चन्दा डाटाहरूसँग भेट्दै जाँदाखेरि यहाँसम्म कि राजापुर नगरपालिकाको प्रमुख ज्यूले पनि यस्तै गुनासो गर्नुभएको थियो कि तपाईँहरू फेरि सार्वजनिक सुनवाई गर्न सक्नुहुन्छ कि हुन्न। मैले र हाम्रो टिम जो सबैजना टिम र हामीले यही जहाँ जसले सोध्यो हामीले यही उत्तर दिएको थियौँ। हामी जे होस् हाम्रो महायज्ञद्वारा हामीले आम्दानी गरेको नगद र जिन्सी हामी तपाईँहरूको बिचमा नै हामी सार्वजनिक सुनवाई गरेर जान्छौँ। र म के भन्न चाहन्छु भने आज जो सार्वजनिक सुनवाई गर्दै गर्दा तपाईँहरू जो आउनु भएको छ र आउनु भएको छैन, उहाँहरू जो टाइम दिन सक्नु भएन, उहाँहरूको बिचमा तपाईँहरूले एउटा सन्देश पुर्याउनु। यी सार्वजनिक सुनवाई भइसक्यो। विद्यालयमा नगद र जिन्सी गरिकन 3,39,87,655 रुपियाँ उठ्यो र अब जो हामी दिन बाँकी नगद जिन्सी जो उहाँहरू गुनासो गर्नुहुन्थ्यो कि यो सार्वजनिक सुनवाई गरिसकेपछि बल्ल हामीले बोल कबोल गरेका नगद जिन्सी दिनेछौँ र आज सायद त्यो ढोका पनि खुल्यो र तपाईँहरू जो मन लगाएर यहाँ बोलेर जानु भएको छ, कति पनि तपाईँहरू हिचकिचाइकन हामी सायद यो कार्यक्रम जो सम्पन्न गर्दै गर्दा हामीले भगवानको अगाडि र उपस्थित भएका सम्पूर्ण वार्ड नम्बर 1 र आउनुभएका सम्पूर्ण अतिथिहरूकै अगाडि हामीले जो चन्दा डाटा हामीले बोलेको थियौँ कि तपाईँहरूले जो बोल्नु भएको थियो कि हामी यो विद्यालयमा प्राविधिक शिक्षाको निम्ति हाम्रो क्षमता र हाम्रो गच्छले भ्याएसम्म हामी बोल्छौँ र बोल्नु भएको थियो। त्यो तपाईँहरू अब मन लगाएर कति पनि नस्किसकेर तपाईँहरू सहयोग गर्नुहोस्। त्यो हामीले एउटा खास गरेर हामी भवनतर्फको जो तपाईँहरूको बिचमा हाम्रो प्रसर बोलेर जानुभएको छ कि 2 कट्ठाको लागि हामीले भवन निर्माणको लागि हाम्रो एग्रिमेन्ट भइसकेको छ र हामी यसरी अब सम्बन्धन अब कहिले खुल्छ र हामी त्यो सम्बन्धन लिने भनेर हामी पनि आटुरमा छौँ। त्यस कारणले चाँडो अब ढिलै भइसके पनि हामी यो सार्वजनिक सुनवाई मार्फतबाट तपाईँहरूको बिचमा यो छर्लङ्ग हिसाब देखाउँदै र हामी यो सार्वजनिक सुनवाई सम्पन्न गर्नेछौँ र हामी अर्को च्याप्टरमा बढ्नेछौँ भनेर यो महसुस गर्दै हामीले यो सार्वजनिक सुनवाई आज सुनाइरहेको छौँ र आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहयोगी हाटहरू, सम्पूर्ण यहाँ चन्दा डाटा र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुद्धिजीवी तबका तपाईँहरू फेरि एकचोटि यो विद्यालयलाई प्राविधिक शिक्षातिर लानको निमित्त जसरी सहयोग गर्नुभएको छ, एकचोटि फेरि तपाईँहरूले बोलेका कुराहरू एकचोटि स्मरण गरिदिनुहोस्। तपाईँ हामीले हाटमा छातीमा हात राखेर बोलेको थियौँ हामी यो विद्यालयमा हाम्रा छोराछोरीहरूलाई हामी पढाउनको निम्ति किन टाढा पढाउने, हामी यही सुरुवात गर्नेछौँ र यो विद्यालय प्राविधिक ढाडतिर अगाडि बढ्यो भने हामी हाम्रो ठाउँबाट हामी सहयोग गच्छानुसार गर्नेछौँ भनेर जसरी तपाईँहरू छातीमा हात राखेर बोल्नु भएको थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरू यही कार्यक्रम गर्दै गर्दा तपाईँहरू फेरि एकचोटि यो 1 गतेदेखि 9 गतेसम्मको जो हाम्रो कार्यक्रम सञ्चालन भएको थियो त्यो कार्यक्रममा बोलेका शब्दहरू तपाईँहरू एकचोटि फेरि ग्रहण गरिदिनुहोस्, एकचोटि तपाईँहरू फेरि स्मरण गरिदिनुहोस् भन्ने कुरा राख्दै आजको यस
श्री कालिका मावि चनौरा शैक्षिक धार्मिक महोत्सव तथा धनधान्य अञ्चल ज्ञान महागीत 2076 को सार्वजनिक सुनवाईसम्म ल्याउनको निमित्त सहयोग गर्नुभएका उपस्थित सम्पूर्ण आदरणीय बुद्धिजीवी, सम्पूर्ण शिक्षक, गुरुवर्ग र पत्र पाउन पर्ने पनि विभिन्न कारणवश आउन सक्नु नभएका र आउन चाहँदा पनि केही कति कारणवशले आउन सक्नु नभएका सम्पूर्ण सहयोगी मन जो 1000 जना भन्दा बढी चन्दाबाट हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि यस विद्यालयको तर्फबाट धन्यवाद दिँदै र आउने दिनमा पनि यसरी नै सहयोगी हात बढाइदिनु होला भन्ने आशा राख्दै म छोटो कुरा यही अन्त्य गर्दै बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक शिक्षक अतिलाल चौधरीजीलाई। शैक्षिक धार्मिक श्री कालिका मावि चनौरा शैक्षिक धार्मिक महोत्सव तथा धनधान्याञ्चल ज्ञान महायज्ञ 2076 को सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित मूल समारोह समितिका उपसंयोजक तथा यस कालिका माविका विभिष अध्यक्ष आदरणीय व्यक्तित्व बालकृष्ण चौधरीजी, त्यसै गरी यस कार्यक्रममा उपस्थित राजापुर नगरपालिका 1 नम्बर वडाका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि साथीहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित यस कालिका माविका